तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। डा बाबुराम भट्टराईलाई प्रचण्डको प्रस्ताव, माधव नेपालजीलाई समेटेर समाजवादी केन्द्र बनाऊ। प्रदेशको नाम लिम्बुवान किरात राख्नुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन। बाबुराम भट्टराईले दिए प्रचण्डलाई यस्तो सन्देश। भर्खरै आयो कसैले नसोचेको खबर, नारायण काजी श्रेष्ठ नेकपा एमालेमा प्रवेश गर्ने महेश बस्नेतको खुलासा। केपी ओली फेरि प्रधानमन्त्री बन्ने दाबी। यस्तो छ भित्री कारण के नारायण काजी श्रेष्ठ एमालेमा प्रवेश गर्दैछन्, यसबारे सम्पूर्ण जानकारी। बल्झिँदैछ एसपीपी विवाद, प्रधानमन्त्री देउवाको अटेरीपनको अप्ठ्यारोपन, दुई कार्यालय निर्वाचनको मिति तोक्न ढिलाइ, प्रचण्डको अस्वाभाविक बार्गेनिङले काङ्ग्रेस र नेकपा एमाले नजिकिँदै। अब कोसँग गठबन्धन गर्ने भन्ने कुरा काङ्ग्रेस र नेकपा एमालेको व्यवहारमा भर पर्छ। नेकपा एकीकृत समाजवादीको भनाई, लचक भएका हुन् त केपी ओली एकता गर्न प्रचण्ड माधव कुमार नेपालसँग। नारायण काजी श्रेष्ठ सहित माओवादीका दर्जनौं नेता नेकपा एमालेमा प्रवेश गर्दै फेरि भेटे प्रचण्ड र बाबुराम भट्टराई। यस्तो छ भित्री कारण, बाबुराम भट्टराईले के दिए यस्तो सन्देश। प्रचण्ड आर्जु राणा देउबाको आलु परो प्रधानमन्त्री बन्ने कुरा मनको लड्डु घिउसिज खाए जस्तै। र राजेन्द्र लिङ्गदेनले गरे यति ठुलो घोषणा, राप्रपामा निकै ठुलो खोसियाली, एमालेसँग भए पनि तालमेल गरेर सरकारमा जाने दाउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, अन्ततः नारायण काजी श्रेष्ठ सहित माओवादीका दर्जनौं नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गर्दैछन्। को प्रवेश गर्दैछन् यसबारे हामी जानकारी दिनेछौँ। माओवादी अध्यक्ष प्रचण्डलाई ठुलो धक्का लाग्ने देखिएको छ। फेरि केपी ओली नै प्रधानमन्त्री बन्ने नेकपा एमालेका नेताहरूले दाबी गरेका छन्। आउनुहोस्, के छ त पुरा जानकारी, अन्तिमसम्म हेर्नुहोला, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा सत्तारूढ गठबन्धन विरुद्ध कटाक्षी गरेका छन्। यसअघि जसोतसो अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता टुङ्गो लगाएका सत्ता गठबन्धन दलका नेता प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फेरि एसपीपीले अप्ठ्यारो पार्न खोजेको प्रति पूर्वमन्त्री बास्कोटाले व्यङ्ग्य गरेका हुन्। गाह्रो छ गठबन्धनलाई पनि, 12 बुँदे व्याख्याले टारेका थिए। अब 12 सत्ता यस व्याख्याताको जोहो नगरी धर नपाउने जस्तो छ। एमाले पोलिट ब्युरो सदस्य समेत रहेका बास्कोटाले बिहिबार बिहान सामाजिक सञ्जालमा यस्तो बताएका हुन्। एसपीपीको नयाँ रूपको व्याख्याका लागि देउबा थामिन नचाहने, सुप्रिमो डामिन नचाहने, तर लास्टमा त्यही हो। एमसीसी सम्झौता पनि सत्ता गठबन्धनका दलले लामो माथा पछि व्याख्यात्मक घोषणा गरी प्रतिनिधि सभाबाट पारित गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका सँगै अध्यक्ष डा बाबुराम भट्टराईले पार्टी एकताको प्रस्ताव गरेका छन्। आज बिहिबार बिहान ललितपुरमा भएको भेटवार्ताको क्रममा प्रचण्डले बाबुराम भट्टराईलाई समाजवादी केन्द्र निर्माण गरेर सहकार्य गर्न प्रस्ताव गरेका हुन्। प्रचण्डले बाबुरामलाई माओवादी केन्द्रमै फर्किन प्रस्ताव गरेपछि बाबुरामले अस्वीकार गरेपछि नयाँ प्रस्ताव अगाडि सारेको बाबुराम निकट स्रोतले बताएको छ। स्रोतले भन्यो, निर्वाचन नजिकको बेला गठबन्धन र निर्वाचनको विषयमा उहाँहरूबीच छलफल भएको हो। छलफलको क्रममा प्रचण्डले समाजवादी केन्द्र निर्माण गर्दा माधव कुमार नेपाललाई पनि समेट्न सकिन्छ भन्ने प्रस्ताव राख्नु भएको थियो। चुनावसँग आपसी सहकार्यबारे निरन्तर छलफल गर्ने समझदारी समेत बनेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले पार्टीबाट कारबाही गरेपछि डा बाबुराम भट्टराई नयाँ यात्राको विकल्पबारे निरन्तर छलफलमा जुटेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आगामी निर्वाचन अघि नै नेपालमा वाम तालमेलको सम्भावना रहेको बताएका छन्। उनले आफ्नो पार्टीले वर्तमान सत्तारूढ गठबन्धन टुटाउनको लागि चाँदीको तरबार चलाउन नपर्ने बताएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले आफ्नो पार्टीले गठबन्धन फुटाउने फोहोरी खेल नखेल्ने पनि जिक्र गरेका छन्। उनले भने अनेक खालका भ्रमको खेती नगर्ने नीति हाम्रो हो। 5 दलीय सत्तारूढ गठबन्धन अप्राकृतिक छ, यसले जनताको हितको विपरीत काम गरेको छ, यसले शान्ति दिँदैन, यो कुरा हामी जनताको बीचमा व्यापक रूपमा लैजान्छौँ। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नराम्रोसँग फसेको आरोप लगाएका छन्। उनले प्रचण्ड र शेरबहादुर देउवाकी पत्नी डा आर्जु देउवा राणा आलोफालो प्रधानमन्त्री बन्ने कुरा मनको लड्डु घिउसँग खानु जस्तै भएको टिप्पणी गरेका छन्। उनले 5 दलीय गठबन्धनमा भित्रभित्रै धमिरा लागिसकेकोले अब टुट्न मात्रै बाँकी रहेको दावी गरेका छन्। साथै पूर्व मन्त्री महेश बस्नेतले आफ्नो पार्टीले नेकपा एकीकृत समाजवादीलाई रातो कार्पेट ओछ्याएर नराखेको बताएका छन्। उनले भने उहाँहरूलाई स्वागत गर्ने अवस्थामा त एमाले पुगेको छैन, तर विगतका कमी कमजोरीहरूलाई उहाँहरूले आत्मसात गरेर स्वीकार गरेर आउनुपर्छ। एमालेसँग गठबन्धन गर्ने वा एकता गर्ने भन्ने खालको प्रस्ताव लिएर आयो भने नेकपा एमाले त्यसलाई सहज ढङ्गले वार्ता गर्ने तहमा अथवा कुराकानी गर्ने तहमा पुगेको जस्तो लाग्छ। कार्यक्रममा पत्रकार धमलासँग कुरा गर्दै उनले अहिले निर्वाचन गर्ने सरकार वा निर्वाचन पछिको सरकारको नेतृत्व केपी ओलीले एक कार्यकाल गर्ने सुनाएका छन्। उनले भने मैले पाएको जानकारी अनुसार यो सरकारको नेतृत्वमा अब निर्वाचनमा जानु हुँदैन र निर्वाचनलाई केन्द्रित गरेर नयाँ सरकार बनाउनुपर्छ भन्ने ढङ्गले धेरै बहस तथा छलफलहरू भित्रभित्रै भइरहेको कुरा मैले जानकारी पाएको छु। त्यो कुरालाई ध्यान दिएर गठबन्धनको नाउँमा परिआई संसद विघटन गर्ने र निर्वाचन घोषणा गर्ने सम्मको तयारी प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ भन्ने कुरा पनि आएको छ। अब त्यो तपाईँले देखेको नै छ नि। बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टीको विभाजन पनि झन्डै त्यो एजेन्डाका साथ भएको छ। माओवादीभित्र पनि परिआउँदा एउटा पङ्क्तिले विद्रोह गर्नेसम्मको एउटा तयारी गरेको भन्ने कुरा पनि बुझ्छु। पत्रकार धमलाले नारायण काजी श्रेष्ठ एमालेमा प्रवेश गर्न लाग्नु भएको हो र भनेर सोधेको प्रश्नमा उनले भने त्यो पनि हुन सक्छ। काङ्ग्रेसभित्र पनि एउटा पङ्क्तिले परिआउँदा विद्रोह गर्ने तयारी भएको कुरा बताएको छ। उनले आगामी निर्वाचनका लागि सर्वदलीय र सर्वपक्षीय सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। उनले संसदको ठूलो दल भएको कारणले एमाले सरकारको नेतृत्व लिनुपर्ने आफ्नो धारणा रहेको बताएका छन्। वाम एकताको रटान गरेको हिसाबले प्रचण्ड र माधव कुमार नेपाल पनि केपी ओली नेतृत्वको सरकारमा आउनुपर्ने जोड दिएका छन्। उनले वामदेव गौतमले वाम एकताको लागि भित्री मनदेखि नै सक्रिय भूमिका खेलेको भन्दै प्रशंसा गरेका छन्। उनले भने वामदेव कमरेडले अहिले जे भूमिका खेल्नु भएको छ त्यो कम्युनिस्ट हितको लागि गर्नु भएको छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले सुझाव दिएको 2 हप्ताभन्दा बढी भइसक्दा पनि सरकारले निर्वाचन मिति तोक्न सकेको छैन। चुनावको मिति तोक्न अलमल भएसँगै मङ्सिरमा हुने भनिएको निर्वाचन सार्न त खोजेको होइन भन्ने प्रश्न उठ पुगेको छ। यो प्रश्नलाई बल पुग्ने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सार्वजनिक कार्यक्रममै सरकारले विभिन्न बहाना बनाएर निर्वाचन सार्ने खतरा रहेको बताएका छन्। मङ्सिरमा संघीय संसदका लागि आम निर्वाचन र प्रदेशसभा सदस्यका लागि निर्वाचन गर्नुपर्नेछ। ओलीले बुधबार काठमाडौँ भएको बागमती प्रदेश स्तरीय परिषद तथा भेलामा भने त्यो निर्वाचन विभिन्न बहाना बनाएर सार्ने खतरा छ। यसअघि गत असार 22 गते निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर आगामी मङ्सिर 2 गते निर्वाचन मिति तोक्न सुझाव दिएको थियो। आयोगले सुझाव दिएको आज 17 दिन बितिसकेको छ, तर सरकारले अझै निर्वाचन मिति तोक्न सुरसार गरेको छैन। निर्वाचन आयोगको सिफारिसमा सरकारले निर्वाचनको मिति तोक्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले सिफारिस गरेको मिति नै चुनाव गर्ने र कानुनले गरेको व्यवस्था अनुसार 120 दिनको समय सरकारले आयोगलाई दिने हो भने साउन 2 भित्रै निर्वाचन मिति तोक्न सक्नुपर्ने हो। कानुनले तोकेको र स्थानीय निर्वाचनको समेत अनुभवका आधारमा 120 दिनको समय राखेर सरकारले मिति तोकोस् भन्ने आयोगको सुझाव हो। त्यसमा 2-4 दिन वरपर गर्दा पनि खासै फरक पर्दैन। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलको भनाइ छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6(1) र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 1
6.1 बमोजिम प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन सम्मत 2079 साल मङ्सिर 2 गते शुक्रबार एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न सरकारलाई परामर्श दिएको हो। प्रवक्ता शर्मा पौडेलले भने निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको देखिएको छ। सरकारले चुनावको मिति तोक्न ढिलाइ गर्नुमा 2वटा विधेयक प्रमुख कारण देखिएका छन्। बालोटार स्रोतका अनुसार लामो समयदेखि अल्झिएको नागरिकता विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक पास गरेपछि मात्रै निर्वाचन मिति तोक्ने सरकारले तयारी थालेको छ।